साथीहरु अब लागौं अब्जेक्ट तर्फ। जाभास्क्रिप्टको सबैभन्दा इम्पोर्टेन्ट टपिक हो अब्जेक्ट। त्यही भएर तपाईहरुले चाहिँ अब्जेक्टलाई एकदमै राम्रोसँग बुझ्नु होला। र साथीहरु अब्जेक्टलाई तपाईहरुले चाहिँ जताजतै युज भएको पाउनुहुन्छ। साथीहरु अब्जेक्ट पनि एरेसँग सिमिलर रहेको छ। तपाईहरुले अब्जेक्टलाई युज गरेर मल्टिपल डेटालाई सिंगल भेरिएबलमा स्टोर गर्न सक्नुहुन्छ। त्यसो हो भने अब्जेक्ट र एरे बीच के डिफरेन्स छ त त्यो डिफरेन्सको बारेमा पनि जानिहालौं। हेर्नुस् एरेमा चाहिँ एउटा सानो इस्यु छ। त्यो इस्यु भनेको के हो भन्दाखेरि जस्तै तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि कुनै स्टुडेन्टको नेमलाई स्टोर गर्न चाहनुहुन्छ। अब तपाईले त्यो नेमलाई एक्सेस गर्नु पर्यो भने एरेमा चाहिँ तपाईले इन्डेक्स नम्बरबाट एक्सेस गर्न सक्नुहुन्छ। जस्तै त्यो स्टुडेन्टको अब नेम चाहिँ हाम्रो 0 इन्डेक्समा छ भने तपाईले 0 इन्डेक्स चाहिँ युज गर्नु पर्यो त्यो स्टुडेन्टको नेमलाई एक्सेस गर्नको लागि। अब हेर्नुस् त त्यो 0 इन्डेक्सको सट्टा यदि त्यो स्टुडेन्टको नेममा चाहिँ हाम्रो नेम भन्ने एउटा चाहिँ के भइदिएको भयो भन्दाखेरि हाम्रो प्रोपर्टी भइदिएको भए हेर्नुस् हामीलाई एक्सेस गर्न कति सजिलो हुने थियो। र त्यही फ्यासिलिटी चाहिँ नि हामीलाई अब्जेक्टले प्रोवाइड गर्छ। र साथीहरु अब्जेक्टमा के हुन्छ भन्दाखेरि इन्डेक्स नम्बरलाई चाहिँ एउटा हामीले कीले चाहिँ रिप्लेस गर्छौं र त्यही कीलाई युज गरेर चाहिँ हामीले के गर्छौं भन्दाखेरि भ्यालुलाई एक्सेस गर्छौं। जसकारण के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि भ्यालुलाई एक्सेस गर्न सजिलो हुन्छ र त्यो चाहिँ बुझ्न पनि एकदमै सजिलो हुन्छ। सो यसरी अब्जेक्टले के गर्छ भन्दाखेरि एरेमा जुन इन्डेक्स नम्बरको इस्यु थियो त्यसलाई चाहिँ फिक्स गर्छ। सो अब लागौं डाइरेक्ट यसको इम्प्लिमेन्टेसन तर्फ। तपाईहरुले चाहिँ अब्जेक्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिले एउटा भेरिएबल क्रिएट गर्नुस्। अब हामी चाहिँ यहाँ के गर्न चाहन्छौं भन्दाखेरि एउटा स्टुडेन्टको इन्फर्मेसनलाई स्टोर गर्न चाहन्छौं। त्यही भएर भेरिएबलको नाम के राखौं भन्दाखेरि स्टुडेन्ट भनेर राखौं STUDENT। त्यसपछि तपाईले चाहिँ इक्वल टु साइन दिनुस्। त्यसपछि तपाईले कर्ली ब्र्याकेट दिनुस्। अब कर्ली ब्र्याकेटले के डिनोट गर्छ भन्दाखेरि यो अब्जेक्ट हो भन्ने कुरा डिनोट गर्छ। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब स्टुडेन्टको हेर्नुस् त के हुन्छ नेम हुन्छ, त्यसैगरी स्टुडेन्टको एड्रेस हुन्छ, त्यसैगरी स्टुडेन्टको चाहिँ हाइट होला, त्यसैगरी स्टुडेन्टको चाहिँ अब वेट होला। अनि यी कुराहरु भनेको के हो भन्दाखेरि स्टुडेन्टको प्रोपर्टी हो। अब तपाईहरुले चाहिँ स्टुडेन्टको नेमलाई स्टोर गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईले चाहिँ नेम भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ कोलन दिनुस्। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि स्टुडेन्टको नेम के हो त्यो दिनुस्। जस्तै अब स्टुडेन्टको नेम चाहिँ स्याम भनेर दिनुस्। अब त्यसपछि तपाईले के गर्न चाहनुहुन्छ भन्दाखेरि मल्टिपल भ्यालु स्टोर गर्न चाहनुहुन्छ। जस्तै स्टुडेन्टको चाहिँ अरु पनि प्रोपर्टी हुन्छ, उसको एज पनि होला। त्यही भएर तपाईले चाहिँ अब एजलाई स्टोर गर्न चाहनुहुन्छ भने त्यसपछि तपाईले कमा दिनुस्। त्यसपछि तपाईले फेरि यही कुरा चाहिँ रिपिट गर्नुस्। एज त्यसपछि कोलन त्यसपछि तपाईले अब उसको एज दिनुस्। अब हेर्नुस् यहाँ चाहिँ जुन कोलन भन्दा अगाडिको पार्ट छ त्यसलाई चाहिँ की भनिन्छ। त्यसपछि कोलन भन्दा जुन पछाडिको पार्ट छ त्यसलाई के भनिन्छ भन्दाखेरि भ्यालु भनिन्छ। त्यही भएर अब्जेक्टमा चाहिँ हाम्रो डेटा की भ्यालु पीआरमा चाहिँ स्टोर हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। अब हेर्नुस् त हामीले चाहिँ एरेमा अब स्टुडेन्टको नेमलाई स्टोर गर्नको लागि अब हामीले के गर्छौं भन्दाखेरि अब जस्तै अब स्याम अनि त्यसपछि 45 भनेर अब हामीले चाहिँ एरे क्रिएट गरेका थियौं भने तपाईले यहाँ चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि अब स्याम भनेको त नेम हो, त्यसपछि अब 45 भनेको एज हो। त्यही भएर तपाईले चाहिँ अब इन्डेक्स नम्बरको सट्टा चाहिँ एउटा की तपाईले प्रोवाइड गर्न सक्नुभयो। जसकारण के हुने भयो भन्दाखेरि हामीलाई चाहिँ रिड गर्न पनि सजिलो हुने भयो, त्यसैगरी चाहिँ अब एक्सेस गर्न पनि सजिलो हुने भयो। सो अब्जेक्टले चाहिँ यसरी हेल्प गर्छ। अब साथीहरु तपाईहरुले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अब स्याम भन्ने जुन हाम्रो भ्यालु छ त्यसलाई प्रिन्ट गर्नु पर्यो। अब त्यसलाई कसरी प्रिन्ट गर्ने? त्यसलाई प्रिन्ट गर्नको लागि तपाईले सबैभन्दा पहिले के गर्नुस् भन्दाखेरि अब console.log गर्नुस्। त्यसपछि तपाईले सबैभन्दा पहिले अब्जेक्टको नाम दिनुस्। अब्जेक्टको नाम भनेको के हो? स्टुडेन्ट। त्यसपछि स्टुडेन्ट दिनुस्। अब त्यसपछि तपाईहरुले चाहिँ अब यहाँ बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै हामीसँग चाहिँ अब्जेक्ट छ र अब्जेक्टसँग चाहिँ हामी डिफरेन्ट प्रोपर्टीहरु हुन्छ, डिफरेन्ट मेथडहरु हुन्छ। यदि तपाईले त्यो प्रोपर्टी र मेथडलाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ डट अपरेटर युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले डट दिनुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि स्टुडेन्टको अथवा हाम्रो चाहिँ त्यो अब्जेक्टको चाहिँ तपाईले प्रोपर्टी नेम दिनुस् अथवा तपाईले कीको नेम दिनुस्। अब जस्तै हामी चाहिँ नेमलाई प्रिन्ट गर्न चाहन्छौं भने तपाईले नेम दिनुस्। त्यसपछि तपाईले यसलाई सेभ गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ स्याम भनेर आएको छ। त्यसैगरी तपाईले चाहिँ अब एजलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने एज भनेर दिनुस्। सो अब यहाँबाट चाहिँ तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईले चाहिँ डट अपरेटरलाई युज गरेर कुनै पनि अब्जेक्टको प्रोपर्टीलाई तपाईले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। अब हेर्नुस् तपाईहरुले चाहिँ एरेमा के गर्न सक्नुहुन्छ? एरे भित्र तपाईले एरे पनि डिफाइन गर्न सक्नुहुन्छ जसलाई हामीले के भन्छौं भन्दाखेरि मल्टी डाइमेन्सनल एरे भन्छौं। त्यसैगरी तपाईहरुले चाहिँ एरेमा के गर्न सक्नुहुन्छ? फंक्सन पनि तपाईहरुले डिक्लेयर गर्न सक्नुहुन्छ। त्यसैगरी अब अब्जेक्टमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ? अब्जेक्ट भित्र तपाईहरुले चाहिँ एरे पनि डिक्लेयर गर्न सक्नुहुन्छ। त्यसैगरी अब्जेक्ट भित्र तपाईहरुले चाहिँ अर्को अब्जेक्ट पनि डिक्लेयर गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ अब्जेक्ट भित्र अर्को फंक्सन पनि डिक्लेयर गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ एउटा फंक्सन क्रिएट गरौँ। जस्तै एउटा स्टुडेन्ट हो भने त्यसको केही फंक्सन त हुन्छ। जस्तै स्टुडेन्ट चाहिँ अब खान्छ, बस्छ, हैन, डुल्छ, हिँड्छ, त्यो भनेको फंक्सन हो। जस्तै अब हामी चाहिँ एउटा फंक्सन क्रिएट गरौँ। त्यो फंक्सनको नाम के राखौँ भन्दाखेरि रन भनेर राखौँ। अब त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि रन भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ कोलन दिनुस्। अब त्यसपछि तपाईले चाहिँ फंक्सन भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ अब प्यारेन्थेसिस दिनुस्। त्यसपछि तपाईले कर्ली ब्र्याकेट दिनुस्। अब यहाँ चाहिँ अब एउटा सानो मेसेज देख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अहिले आई एम रनिङ भनेर मैले चाहिँ मेसेज दिएँ।
अब त्यस पछाडि तपाईँले यो फङ्सनलाई चाहिँ एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ रन भनेर दिनुहोस्। अब यो रन भनेको त एक फङ्सन हो नि, त्यही भएर तपाईँले चाहिँ यहाँ प्यारेन्थेसिस युज गर्नु पर्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आई एम रनिङ भनेर आएको छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब्जेक्टभित्रको फङ्सनलाई एक्सेस गर्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ अब्जेक्टभित्र के गर्न सक्नुहुन्छ भन्दाखेरि एरे पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै स्टुडेन्टको चाहिँ डिफ्रेन्ट चोइसेसहरू हुनसक्छ। जस्तै स्टुडेन्टले चाहिँ अब फुटबल खेल्न मन पर्न सक्छ, त्यसै गरी उसलाई भलिबल पनि खेल्न मन पर्न सक्छ, त्यसै गरी उसलाई चाहिँ ब्याडमिन्टन पनि खेल्न मन पर्न सक्छ होइन, डिफ्रेन्ट चोइसेसहरू हुनसक्छ। सो हामीले चाहिँ त्यसको लागि एउटा एरे क्रिएट गरौँ। एरे क्रिएट गर्नको लागि मैले चाहिँ एउटा नाम दिन्छु चोइस भनेर। त्यस पछाडि तपाईँ चाहिँ कोलन दिनुहोस्। त्यस पछाडि तपाईँले चाहिँ अब स्क्वायर ब्राकेट दिनुहोस्। त्यस पछाडि अब चाहिँ यहाँ अब डिफ्रेन्ट हाम्रो गेमको नाम दिउँ होइन, भलिबल भनेर दिएँ। त्यस पछाडि भलिबल, त्यस पछाडि चाहिँ नि कमा दिनुहोस्। त्यस पछाडि तपाईँले चाहिँ फुटबल भनेर दिनुहोस्, फुटबल। त्यस पछाडि तपाईँले चाहिँ अब ब्याडमिन्टन भनेर दिनुहोस्, ब्याडमिन्टन, ब्याडमिन्टन। अब त्यस पछाडि तपाईँले के गर्न चाहनुहुन्छ भन्दाखेरि यो भलिबललाई एक्सेस गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जुन हाम्रो चोइस भन्ने एरे छ त्यसलाई एक्सेस गर्नु पर्यो। सो सबैभन्दा पहिला तपाईँले त्यसलाई एक्सेस गर्नको लागि के गर्नुहोस्, सबैभन्दा पहिला अब्जेक्टको नाम दिनुहोस्, त्यस पछाडि डट, त्यस पछाडि तपाईँले चोइस। त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यो चोइस भनेको त एक एरे हो, त्यही भएर तपाईँले चाहिँ स्क्वायर ब्राकेट युज गर्नु पर्यो। त्यस पछाडि इन्डेक्स नम्बर दिनुहोस्। त्यस पछाडि तपाईँले चाहिँ अब यसलाई सेभ गर्नुभयो भने यहाँ चाहिँ इरर आउँछ। किन इरर आयो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ कमा युज गरिरहेका छैनौँ। त्यस पछाडि यहाँ तपाईँले कमा दिनुहोस्। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भलिबल भनेर आएको छ। अब त्यसै गरी तपाईँहरूले चाहिँ फुटबललाई एक्सेस गर्न चाहनुहुन्छ भने इन्डेक्स नम्बर 1 दिनुहोस्। अब त्यसै गरी तपाईँहरूले चाहिँ ब्याडमिन्टनलाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ इन्डेक्स नम्बर 2 दिनुहोस्। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा अब्जेक्टभित्र तपाईँहरूले चाहिँ एरे क्रिएट गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँहरूले चाहिँ एउटा अब्जेक्टभित्र अर्को अब्जेक्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यहाँ चाहिँ कमा युज गर्नु पर्यो तपाईँले। त्यस पछाडि अब अब्जेक्टको नाम दिनुहोस् अर्को, जस्तै मैले चाहिँ ओबिजे भनेर दिएँ। त्यस पछाडि अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि ओबिजे लेख्नुहोस्। त्यस पछाडि कोलन दिनुहोस्। त्यस पछाडि तपाईँले चाहिँ अब कर्ली ब्राकेट दिनुहोस्। त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँभित्र चाहिँ की भ्यालुको रूपमा चाहिँ डेटालाई तपाईँले इन्टर गर्नुहोस्। जस्तै अब म चाहिँ यहाँ के गर्न चाहन्छु भन्दाखेरि अब स्टुडेन्टको लोकेसन हामीले चाहिँ दियौँ होइन, स्टुडेन्टको लोकेसन मुन भनेर दिएँ। अब त्यस पछाडि चाहिँ तपाईँले अब अरू कुराहरू पनि दिन सक्नुहुन्छ। जस्तै उसको चाहिँ अब हाइट होइन, हाइट चाहिँ अब तपाईँले चाहिँ अब 6 भनेर दिनुहोस् होइन। अब तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अब जुन हाम्रो यो जुन लोकेसन छ यसलाई तपाईँले एक्सेस गर्न चाहनुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले चाहिँ यो अब्जेक्टलाई एक्सेस गर्नु पर्यो। अब यो अब्जेक्टलाई एक्सेस गर्न त सजिलो छ। तपाईँले के गर्नु पर्यो, सबैभन्दा पहिला अब स्टुडेन्ट भयो होइन, हामीसँग चाहिँ आउटर अब्जेक्ट भनेको के छ, स्टुडेन्ट छ। तपाईँले सबैभन्दा पहिला स्टुडेन्ट लेख्नुहोस्। त्यस पछाडि डट, त्यस पछाडि ओबिजे भनेर लेख्नुहोस्। त्यस पछाडि तपाईँले डट के गर्नुहोस् भन्दाखेरि लोकेसन भनेर दिनुहोस्। अब तपाईँले चाहिँ यो लोकेसन पाउनुहुन्छ मुन। त्यसै गरी तपाईँले चाहिँ हाइट चाहनुहुन्छ भने तपाईँले चाहिँ अब्जेक्ट डट हाइट भनेर दिनुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाइट भनेर आएको छ। अब तपाईँले के गर्न चाहनुहुन्छ भन्दाखेरि जुन हाम्रो यो फङ्सन छ नि रन भन्ने फङ्सनमा, अब यो रन भन्ने फङ्सनमा तपाईँले चाहिँ यो जुन हाम्रो नेम र एज छ यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने जस्तै यहाँ चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि कन्सोल डट लग। अब यसमा चाहिँ तपाईँले के लेख्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला नेम लेख्नुहोस्, त्यस पछाडि प्लस, त्यस पछाडि थोरै स्पेस दिनुहोस् होइन, अनि त्यस पछाडि तपाईँले चाहिँ एजलाई चाहिँ लेख्नुहोस्। अब तपाईँले यसो गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि फङ्सनलाई कल गरौँ है। सबैभन्दा पहिला फङ्सनलाई कल गर्न आवश्यक छँदैछ। त्यस पछाडि डट रन भन्ने फङ्सनलाई कल गरौँ। अब त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ इरर आएको छ। यहाँ देख्न सक्नुहुन्छ एज इज नट डिफाइन्ड एट अब्जेक्ट डट रन, यो एज चाहिँ हाम्रो डिफाइन छैन भनेर इरर आइरहेको छ। सो तपाईँले चाहिँ यो जुन हाम्रो नेम छ एज छ तपाईँले यसलाई चाहिँ यसरी चाहिँ एक्सेस गर्न सक्नुहुन्न। अब तपाईँले यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो अब यो नेम र एज छ नि यो कसको प्रोपर्टी हो हेर्नुहोस् त, यो चाहिँ स्टुडेन्टको प्रोपर्टी हो कि होइन, स्टुडेन्ट भन्ने अब्जेक्टको प्रोपर्टी हो नि। त्यही भएर तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्टुडेन्ट डट भनेर लेख्नुपर्छ, स्टुडेन्ट डट नेम। त्यसै गरी तपाईँले यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि STUDENT स्टुडेन्ट डट एज भनेर दिनु पर्यो। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो स्याम 45 भनेर आएको छ। अब हेर्नुहोस् त हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि हेर्नुहोस् त हामीले स्टुडेन्ट भन्ने अब्जेक्टभित्र नै छौँ हामी, त्यही पनि हामीले यहाँ चाहिँ स्टुडेन्ट भनेर लेखिरहेका छौँ। अब तपाईँले चाहिँ यो लेख्न चाहनुहुन्न र हामीले चाहिँ अब हेर्नुहोस् हामीले यो लेख्दैनौँ। अब चाहिँ हामी त्यही अब्जेक्टभित्र छौँ भने हामीले चाहिँ त्यही अब्जेक्टको नाम फेरि लेख्दैनौँ। सो यसको लागि तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसमा हामीसँग चाहिँ एउटा स्पेसल किवर्ड छ, त्यो किवर्ड युज गर्न सक्नुहुन्छ र त्यो किवर्डको नाम के हो भन्दाखेरि दिस। तपाईँले चाहिँ यहाँ दिस युज गर्नुहोस्। त्यसै गरी तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि दिस युज गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटपुटमा चाहिँ कुनै पनि चेन्जेस आएको छैन। र साथीहरू दिस भनेको के हो भन्दाखेरि दिस एउटा चाहिँ किवर्ड हो जसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि अब्जेक्टलाई रिप्रेजेन्ट गर्छ।
र साथीहरु दिसको बिहेभियर चाहिँ नि सिचुएसन अनुसार चेन्ज हुन्छ र ती सिचुएसनहरुको बारेमा चाहिँ जब हामी एडभान्स जावास्क्रिप्ट पढ्छौं त्यसैगरी हामी चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल पढ्छौं त्यतिबेला चाहिँ पढ्छौं त्यही भएर तपाईहरुले चाहिँ अहिले के बुझ्नुस् भन्दाखेरि दिसले चाहिँ नि अब्जेक्टलाई रिप्रेजेन्ट गर्छ अब हेर्नुस् यो दिसले चाहिँ नि कसलाई रिप्रेजेन्ट गर्छ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई एउटा सजिलो टेक्निक सिकाउँछु ल हेर्नुस् त्यो टेक्निक भनेको के हो भन्दाखेरि सबैभन्दा पहिला तपाईहरुले चाहिँ यहाँ हेर्नुस् है तल console.log मा हेर्नुस् त सबैभन्दा पहिला हामीले के गरेका छौं भन्दाखेरि student.run भनेर हामीले चाहिँ यो जुन रन भन्ने मेथड छ यसलाई कल गरिरहेका छौं अब रन भित्र हामीले चाहिँ दिस युज गरिरहेका छौं सो अब हामीले चाहिँ के जान्नु छ भन्दाखेरि यो जुन दिस छ यसले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ त्यसको बारेमा जान्नु छ हेर्नुस् त्यसको लागि अब यहाँ सबैभन्दा पहिला हेर्नुस् त यो जुन हाम्रो रन भन्ने मेथड छ त्यसलाई कसले कल गरेको छ त्यो हेर्नुस् त यसलाई चाहिँ हाम्रो कसले कल गरेको छ स्टुडेन्टले कल गरेको छ त्यही भएर चाहिँ यो दिसले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि स्टुडेन्टलाई रिप्रेजेन्ट गर्छ है यो कुरा चाहिँ बुझ्नु होला सो यहाँ चाहिँ दिस भनेको के हो भन्दाखेरि स्टुडेन्ट हो र दिस र स्टुडेन्ट भनेको इक्विभ्यालेन्ट हो यो कुरामा चाहिँ है तपाईले चाहिँ अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि जुन अब तपाईले चाहिँ यहाँ प्रोपर्टी युज गर्नुहुन्छ त्यसैगरी मेथड युज गर्नुहुन्छ त्यो मेथडलाई अथवा त्यो प्रोपर्टीलाई चाहिँ कुन अब्जेक्टले कल गरिरहेको छ त्यही अब्जेक्टलाई चाहिँ हाम्रो जुन दिस छ त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ अथवा त्यही अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि दिस नै हो सो यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला है यो बुझ्नु भयो भने चाहिँ त्यो दिसले चाहिँ कसलाई रिप्रेजेन्ट गरिरहेको छ दिस भनेको चाहिँ कुन अब्जेक्ट हो भन्ने कुरा बुझ्न चाहिँ तपाईहरुलाई एकदमै सजिलो हुन्छ यो टेक्निकलाई चाहिँ तपाईहरुले सम्झिनु होला अब हेर्नुस् तपाईहरुले चाहिँ अब्जेक्ट भित्र फंक्सन क्रिएट गर्नको लागि तपाईहरुले चाहिँ अब यसरी पनि गर्न सक्नुहुन्छ यसमा पनि कुनै समस्या भएन हैन समस्या हुने कुरा त हुँदै भएन अब त्यसपछि तपाईले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ र त्यो तरिका भनेको के हो भन्दाखेरि तपाईले चाहिँ यो जुन हाम्रो फंक्सन छ यसलाई चाहिँ तपाईले रिमुभ गरिदिनुस् त्यसपछि तपाईले यो कोलनलाई पनि हटाइदिनुस् त्यसपछि तपाईले चाहिँ यति मात्र गरिदिनुस् सो यसरी पनि तपाईले फंक्सन क्रिएट गर्न सक्नुहुन्छ है तपाईले यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ कुनै पनि इस्यु आएको छैन है तपाईले यहाँ चाहिँ अब एरो फंक्सन पनि युज गर्न सक्नुहुन्छ यो त भयो अब्जेक्ट क्रिएट गर्ने एउटा तरिका तपाईहरुले चाहिँ अर्को तरिकालाई युज गरेर पनि अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ जस्तै तपाईले चाहिँ अब यही तरिकामा हेर्नुस् है यही तरिकामा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले यहाँ चाहिँ एउटा इम्प्टी अब्जेक्ट क्रिएट गर्नुस् है तपाईले यति गर्नु भयो भने के हुन्छ भन्दाखेरि अब्जेक्ट क्रिएट हुन्छ जस्तै तपाईले चाहिँ अब यहाँ स्टुडेन्टलाई प्रिन्ट गर्नु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईले स्टुडेन्टलाई तपाईले प्रिन्ट गर्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ अब मैले चाहिँ यो जुन हाम्रो सानो आइकन छ यसलाई चाहिँ म क्लिक गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ अब्जेक्ट भनेर आएको छ प्रोटोटाइपमा अब्जेक्ट भनेर आएको छ है के भयो भन्दाखेरि यो चाहिँ एक अब्जेक्ट क्रिएट भएको छ अब तपाईले यसरी पनि अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ इम्प्टी अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ अब यसरी क्रिएट गर्नु भयो भने तपाईले पछि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा की भ्यालु चाहिँ एड गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि स्टुडेन्ट त्यसपछि अब तपाईले चाहिँ अब कुन की चाहिँ तपाईले एड गर्न चाहनुहुन्छ कुन प्रोपर्टी तपाईले एड गर्न चाहनुहुन्छ जस्तै स्टुडेन्ट डट नेम त्यसपछि अब स्टुडेन्ट डट नेम अब त्यसमा चाहिँ तपाईले बिमल भनेर दिनुस् है अब त्यसैगरी तपाईले के गर्नुस् भन्दाखेरि स्टुडेन्ट डट अब त्यसपछि एज अब स्टुडेन्टको एज तपाईले दिनुस् जस्तै 56 अब त्यसपछि तपाईले चाहिँ अब स्टुडेन्टको के गर्न चाहनुहुन्छ अब जस्तै स्टुडेन्टलाई नै प्रिन्ट गर्नुस् तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेम बिमल त्यसैगरी एज चाहिँ 56 भनेर आएको छ यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिले यहाँ चाहिँ तपाईले इम्प्टी अब्जेक्ट क्रिएट गर्नुस् त्यसपछि तपाईले चाहिँ पछि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब्जेक्टको जुन हाम्रो प्रोपर्टी छ त्यसमा चाहिँ तपाईले भ्यालु असाइन गर्न सक्नुहुन्छ अब त्यसैगरी तपाईले चाहिँ अर्को तरिकाले पनि अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब भेरिएबल त क्रिएट गर्नु पर्यो त्यसपछि तपाईले चाहिँ न्यू भनेर लेख्नुस् त्यसपछि तपाईले अब्जेक्ट भनेर लेख्नुस् ओ चाहिँ क्यापिटल हुनुपर्छ त्यसपछि तपाईले प्यारेन्थेसिस दिनुस् सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ र साथीहरु अब तपाईहरुले चाहिँ अब प्रोपर्टी एड गर्नको लागि यही तपाईले टेक्निक अपनाउन सक्नुहुन्छ सेम तरिका नै हो तपाईले यसरी नै के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रोपर्टी एड गर्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ यसैलाई सेभ गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कुनै पनि चेन्जेस आएको छैन अब साथीहरु तपाईहरुले चाहिँ अब जस्तै नेमलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहुन्छ स्टुडेन्ट डट नेम भनेर प्रिन्ट गर्नुहुन्छ हैन तपाईले चाहिँ स्टुडेन्ट डट नेम गर्नुभयो भने हाम्रो चाहिँ नेममा जे भ्यालु छ त्यो प्रिन्ट हुन्छ अब तपाईहरुले चाहिँ यो नेमलाई प्रिन्ट गर्नको लागि अर्को तपाईले सिन्ट्याक्स पनि फलो गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिले तपाईले स्टुडेन्ट भनेर लेख्नुस् त्यसपछि तपाईले चाहिँ स्क्वायर ब्राकेट दिनुस् त्यसपछि तपाईले चाहिँ अब एउटा डबल कोट अथवा सिंगल कोट दिनुस् त्यसपछि तपाईले चाहिँ नेम भनेर दिनुस् त्यसपछि यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब्जेक्टको जुन हाम्रो प्रोपर्टी छ त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ अब यसमा चाहिँ तपाईले डबल कोट सिंगल कोट दुवै युज गर्न सक्नुहुन्छ है जस्तै मैले अहिले चाहिँ यहाँ डबल कोट दिएँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसमा कुनै पनि चेन्जेस आएको छैन तपाईले डबल कोट सिंगल कोट युज गर्न सक्नुहुन्छ सो यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब्जेक्टको प्रोपर्टीलाई प्रिन्ट गर्न सक्नुहुन्छ अथवा एक्सेस गर्न सक्नुहुन्छ अब साथीहरु तपाईहरुले चाहिँ नि फर लुपको बारेमा पनि जानिसक्नुभयो त्यसैगरी व्हाइल लुपको बारेमा पनि जान्नुभयो त्यसैगरी डु व्हाइल लुप त्यसैगरी फर अफ लुपको बारेमा पनि जान्नुभयो त्यसैगरी तपाईहरुले चाहिँ फर इच लुपको बारेमा पनि जान्नुभयो सो साथीहरु अब जानु फर इन लुपको बारेमा तपाईहरुले चाहिँ फर इन लुपलाई युज गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन हाम्रो अब्जेक्ट छ अब्जेक्टको प्रोपर्टीलाई तपाईले चाहिँ के गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ फर इन लुपलाई युज गरेर
त्यसको लागि तपाईले सबैभन्दा पहिला के गर्नुस् भन्दाखेरि फर भनेर लेख्नुस्। त्यसपछि तपाईले एउटा भेरिएबल क्रिएट गर्नुस् लेट आई। त्यसपछि तपाईले चाहिँ इन भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ अब्जेक्टको नाम दिनुस्। तपाईले चाहिँ जुन अब्जेक्टको जुन प्रोपर्टी छ त्यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ तपाईले त्यो अब्जेक्टको नाम दिनुस्, जस्तै स्टुडेन्ट। अब हामीले चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि स्टुडेन्टको प्रोपर्टीलाई प्रिन्ट गर्न चाहन्छौँ, त्यही भएर मैले चाहिँ स्टुडेन्ट भनेर दिएँ। त्यसपछि तपाईले चाहिँ कर्ली ब्राकेट दिनुस्। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब console.log। त्यसपछि तपाईहरुले चाहिँ स्टुडेन्ट भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि स्क्वायर ब्राकेट दिनुस्। त्यसपछि तपाईले चाहिँ यहाँ जुन भेरिएबल दिनु भएको छ त्यो भेरिएबल दिनुस् आई भनेर लेख्नुस्। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ज्याक 34 मार्च 6 भनेर आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि अब्जेक्टको हरेक तपाईले देख्न सक्नुहुन्छ प्रोपर्टी चाहिँ प्रिन्ट भएको छ। यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि पुरै इन्टायर अब्जेक्टलाई प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले चाहिँ कन्सोलमा अब्जेक्टलाई प्रिन्ट गर्नुभयो भने के हुन्छ त्यो पनि हेरिहालौं। तपाईले console.log त्यसपछि स्टुडेन्ट तपाईले चाहिँ कन्सोलमा हैन तपाईले चाहिँ डकुमेन्टमा प्रिन्ट गर्नुभयो भने के हुन्छ त्यो हेरौं। तपाईले चाहिँ डकुमेन्ट डट राइट है, डकुमेन्ट डट राइट तपाईले चाहिँ स्टुडेन्ट भनेर लेख्नु भयो भने चाहिँ स्टुडेन्ट स्टुडेन्ट भनेर गर्नुभयो भने चाहिँ अब्जेक्ट भनेर आउँछ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ अब्जेक्ट भनेर आउँछ। त्यही भएर तपाईले त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यही टेक्निक फलो गर्नुपर्ने हुन्छ है। तपाईले चाहिँ फर इन लुपलाई युज गर्न सक्नुहुन्छ।